नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ अब सत्ता राजनीतिले कुन मोड लिन्छ त र सत्ता राजनीति मात्र होइन राजनीतिक व्यवस्थाको बारेमा पनि प्रश्नहरू उठ्न थालेको छ। पूर्व महाराजको कुम्भ मेलामा गरिएको दर्शन र उत्तराखण्डले दिएको सम्मान एउटा सङ्केतको रूपमा लिन सकिन्छ भनेर चर्चा हुन थालेको छ। यता नेपालमा प्रधानमन्त्री हिँड्नुभएको नाप नक्सालाई यसलाई कतिपय मानिसहरूले प्रतिगमन भनेका छन्, कतिपय मानिसहरूले 47 सालतर्फ फर्कन खोजेको भनिरहेका छन्। तर प्रधानमन्त्री पक्षधरहरूको भनाइ छ कि प्रधानमन्त्री अहिलेको लोकतान्त्रिक उपलब्धिहरूभन्दा 1 इन्च पनि पछाडि हट्नुहुन्न भनेर। यी सबै कुराहरू त आफ्ना ठाउँमा छन्। भोलि एउटा कुरा हो, व्यवहार फरक कुरा हो। आजको अङ्कमा चाहिँ हामी हाम्रो राजनीतिक नेतृत्वले पात्रो परिवर्तन भएसँगै परिवर्तन आफ्नो प्रवृत्ति चाहिँ परिवर्तन गर्छन् कि गर्दैनन् र आम जनताले चाहिँ पात्र नै परिवर्तन खोजिरहेका हुन् कि संस्कारमा मात्रै परिवर्तन खोजिरहेका हुन्। आजको अङ्कमा हामी त्यहाँ पनि चर्चा गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ नरेन्द्र जङ्गपिटर। तपाईँलाई स्वागत छ। धन्यवाद। नयाँ साल त प्रारम्भ भइसकेको छ, एक दिन पनि व्यतीत भइसकेको छ। कुराको सुरुवात चाहिँ हाम्रो अहिले यो नेपालको वर्तमान राजनीति नै यो जुन अड्किएर बसेको र यसले भित्रभित्र चाहिँ एकदम ठुलो एउटा एक किसिमको त्यो करेन्ट एकदम प्रभाव भएको जस्तो बाहिर चाहिँ अड्केर बसेको जस्तो देखिएको छ। तपाईँले सरसर्ती हेर्दाखेरि अबको नेपालको राजनीति कुन बाटोमा हिँड्ने देखिराख्नु भएको छ? यसलाई हेर्दाखेरि अलिकति पृष्ठभूमिमा जानलाई चाहिँ आवश्यक देख्छु। गएका 2 वर्ष, विशेष गरेर गएको 1 वर्ष सरकारी नेकपा डबल नेकपाको आन्तरिक झगडाले देश र अवस्था चाहिँ बन्दगी रह्यो र भद्र प्रतिपक्ष यति मौन भयो जो कि संसददेखि लिएर गएर लोकतन्त्रको रक्षामा सबैभन्दा ठुला चिजहरू उसको भूमिका रहन सक्थ्यो। राजनीतिक नेतृत्वले के भने कि लोकतान्त्रिक संस्थाहरूलाई जो छिया पारेर संस्था भन्ने बित्तिकै मैले संवैधानिक संस्था र अर्धन्यायिक संस्थाहरू पनि प्रभावित भएको सेटिङ र सिन्डिकेटका रूपमा फेरिएको जस्तो मैले देखेँ। त्यसले गर्दाखेरि अब हामी राजनीतिक पात्र र प्रवृत्तिहरू र व्यक्तिहरूका विषयमा मात्रै चर्चा गर्छौँ। मलाई त के लाग्दछ भने यहाँले अहिले पनि सुरुवातमा भने जस्तै तरिकाले 62-63ले ल्याएको संवैधानिक विकास र सरकारको नभइकन सत्ताको चरित्रमा फेर्ने जुन अभ्यास 62-63 पछाडि भयो, त्यसैमाथि चाहिँ आक्रमण भएर हामी कतै व्यवस्था नै त धरापमा पर्दै छैन, विषय चाहिँ यहाँ चाहिँ जानुपर्ने स्थितिहरू हुन्छ। भनेको पात्रको मात्र कुरा गरेर पात्रको विषयमा मात्रै कुरा गर्दाखेरि हामीसँग आग्रह मौलाउँछन्, गाली मौलाउँछन्। हामीसँग अभाव र तनावमा बितिरहेको जीवनका चाहिँ हामी निकास चाहिँ अर्कालाई गाली गरेर खोज्न चाहन्छौँ। तर यहाँ चाहिँ प्रवृत्तिहरू जस्तो राजनीतिक व्यवस्था नै परिवर्तन अर्थात् भनौँ 62-63 को आन्दोलनको उपलब्धिहरू नै गुम्दैछ भनेदेखि कसका कारण गुम्दैछ? होइन, हामीसँग नियतिसँग यस्तो जम्काभेट भयो। यो जम्काभेटमा चाहिँ के छ भनेदेखि राजनीतिक कर्मीहरू परिवर्तन त गर्न चाहने शक्तिहरू हुन्, तर परिवर्तनको आत्मसात र त्यसको रक्षा गर्न सक्ने स्थितिहरू देखिरहेको छैन। र अहिले मलाई लाग्छ संविधानको रक्षा गर्ने पात्र र प्रवृत्ति पार्टीहरू को हुन् त? यहाँ सिधै तरिकाले अहिले तपाईँले देखाएका जुन मानकहरू छन्, यी मानकहरूले हामीलाई एउटा अत्यास लाग्दो अवस्थामा पुर्याएको छ। एक, हामीले देख्यौँ यो अवधिमा कोरोना काल कतिपय शासकहरूलाई, विश्व शासकहरूलाई पनि एउटा वरदान साबित भयो भने संसारैभरिमा विश्वासको सङ्कट पैदा भयो र विश्वासको सङ्कट पैदा हुँदाखेरि नै हामीसँग निराशा पैदा भए। निराशा पैदा हुँदाखेरि हाम्रा निराशाका जुन मानकहरू तपाईँले 2-3वटा तरिकाले हेर्न सक्नुहुन्छ। आत्महत्याको रेट र गिर्दो अर्थव्यवस्था, पत्र पत्रिका र मिडियामा आइरहेका लिलामीका बैंकका लिलामीका सूचकहरू, यी सूचकहरूले हामीलाई के छ भनेदेखि आशातिर लिएर गएको छैन। त्यसको कारक पक्ष के हो त भनेदेखि हामीले परिवर्तन ल्यायौँ। परिवर्तनलाई राजनीतिक संस्कृतिमा फेर्नलाई
परिवर्तनकारी शक्तिहरू नै कमजोर भए, जसको तपाईँको प्रश्न यसैको भित्रमा छ। त्यसले गर्दाखेरि जुन पराजित शक्ति र वर्चस्वशाली समूह जो कि नेतृत्व गर्दै आएको समूहलाई चाहिँ हो, यिनीहरूसँग परिवर्तनको कुनै लक्ष्य पनि थिएन, मान्यता पनि थिएन, स्वीकार पनि थिएन। त्यसो हुँदाखेरि यो सबै किसिमको अस्तव्यस्तता र निराशाको कारणभित्रमा यो परिवर्तित शक्तिहरू हुन्। त्यसमा तपाईको 12 बुँदे सहमति गर्ने शक्तिहरू, चाहे ती 7 दल र माओवादी नै पनि किन नहुन् भनेर आक्रमणको चिजहरू भएको छ। अभाव र तनाव त छँदैछ विश्वव्यापी रूपमा। अहिले तपाईलाई देख्दछु, आजै मात्रै मेरो दक्षिणी सीमाका साथीहरूसँग कुरा भएको थियो। आज विश्वको दोस्रो कोरोना ग्रसित देश भारत बन्यो र 3 तरिकाका नयाँ भाइरसहरू, कोरोनाका नयाँ भाइरसहरू आएका छन् भनेर विज्ञहरूको भनाइ छ। लखनऊ भनेको अत्यन्तै नजिकको ठाउँ हो नेपालको। त्यहाँ हस्पिटलमा बस्ने के कति इलाज भएको छ, कतिलाई सङ्क्रमण भएको छ सङ्ख्या होइन। अब त्यहाँ चिहान जुन जलाउने दाउराको अभाव र जो चिता लगाउने ठाउँको अभाव भएर एक-एकवटा लास चाहिँ 4-4, 5-5 घन्टासम्म कुर्नु परेको छ। सङ्ख्या त लुकाउन सक्छ सरकारले हैन, तर मरेको लास र जलेका चिताहरू त लुकाउन सक्दैन। अहिले नेपालगञ्ज हस्पिटलमा त्यहाँबाट झन्डै 200 किलोमिटर मात्रै टाढाको विषय हो। त्यहाँ चाहिँ तपाईँ अहिले देख्नुहुन्छ नेपालगञ्जमा आइसियु मात्रै होइन, आइसोलेसन मात्रै नभएको होइन, त्यहाँ हस्पिटलका सामान्य बेडहरू पनि अभाव भइसक्यो। त्यो चिज हामीसँग अहिले हामी के भन्दैछौँ, बेसार पानीले हामी ठिक हुन्छौँ, हामी अम्बाका पातले ठिक हुन्छौँ, अथवा के भनेर हामीहरूका विषयमा छौँ। गम्भीर विषय बहसमा आउनुभन्दा सहायक विषयहरू बहसमा आइरहेका छन्। यसले गर्दाखेरि तपाईँ हामी राजनीतिक पार्टी अमुक व्यक्ति अथवा नेता, सरकार अथवा प्रधानमन्त्रीजी अथवा विपक्षी दललाई हामी त आरोप त लगाउँछौँ, तर त यहाँ प्रश्न घरै जलिसक्यो, कुन मूल कोठामा बस्ने भन्ने स्थितिहरू छैन। त्यसैलाई प्रयोग गर्नलाई राजनीतिक प्रयोग अहिले धार्मिक उन्मादमा गरिँदैछ। जुन उन्माद कुम्भ मेला र उत्तराञ्चलमा जुन सम्मान जो भएको छ, त्यो सम्मान सामान्य धार्मिक विषयमा मात्रै नभइकन यसले जुन राजनीतिक सन्देशहरू दिइरहेको छ, त्यो राजनीतिक सन्देशको क्रम नै मात्रै हामीले देख्न सक्छौँ। त्यसो भनेदेखि चाहिँ यो कम्युनिस्ट पार्टीमा जुन विखण्डन देखा पर्यो, तपाईँले अघि जुन भन्नुभयो सरकारी नेकपा डबल नेकपा भनेर, त्यसमा देखा परेको विभाजन यतिकै भएको होइन। त्यो चाहिँ नि व्यवस्था परिवर्तनको लागि अथवा व्यवस्था धरापमा जाने सङ्केत चाहिँ त्यहीँबाट देखिएको थियो होइन न। यो जस्तो कि भूसंवेदनशील देशमा हाम्रा फ्याक्टरहरू आन्तरिक र बाह्य सबै नै चिजहरू हुन्छन्। अहिले प्रधानमन्त्रीजीले जोडतोड तरिकाले नयाँ तरिकाले कुराहरू के ल्याउनु भएको छ भने मैले त यसभन्दा पहिला पनि तपाईँहरूलाई भने अहिलेको भिडन्त राजनैतिक भिडन्तमा बिआरआई भर्सेस एमसिसी हो भनेर भनेका थिएँ। प्रधानमन्त्रीजीले अहिले जुन प्रस्ताव आउन सकेको छैन, एमसिसी आउन सकेको छैन, त्यसलाई किन आउन सकेको छैन भनेर जुन लिएर आउनु भएको छ, यी सबै चिजहरूको बिचमा एक त सरकारी नेकपाको आन्तरिक भिडन्त त भइहाल्यो। दोस्रो के छ भनेदेखि पहिला नै फेरि भनेको कुरालाई रिपिट गर्दाखेरि यी दुईटै कोणमा लिएर जाँदा भद्र प्रतिपक्षको जो संसदीय जुन मान्यता र सक्रियता हुन्छ त्यो गर्न नसक्नु तरिकाले देख्यौँ। मेरो जीवनकाल संसदीय व्यवस्थाको चुनावभन्दा पहिला म जन्मेँ। हाम्रो समाजले मेरो अध्ययनकाल जो रह्यो संसदीय व्यवस्था असफल हुनका कारणहरू के थिए भनेर हामीले पढ्दै रह्यौँ र त्यस पछाडि फेरि परिवर्तनकालहरू आयो। त्यसबेला एउटा व्यवस्थाका आधारमा एउटा नायकहरू अथवा शासकहरू केन्द्रमा टुप्पोमा बस्ने, अरूले चाहिँ आदेश पालक तरिकाले रह्यो पञ्चायती व्यवस्था। त्यसमा संस्थाहरू ध्वस्त भएर एकजना व्यक्तिहरूका विषयमा मात्रै भनेर हामीले अध्ययन गर्दै गयौँ। यो कालखण्ड 65 वर्षको अवधिलाई हामीले यसरी हेर्छौँ। तर अहिले हामीले त्यो संसदीय व्यवस्था असफल हुनका कारणहरू भनेर जुन पढेका थियौँ नि त्यो 30 सालमा,
त्यो चिजहरूमा नयाँ शासकहरू जुन तयार भए, नयाँ अभिजातहरू तयार भए र नाममा त उनीहरू काङ्ग्रेस र कम्युनिस्टहरू रहे, स्वयं उनीहरूले लोकतान्त्रिक मूल्य मान्यता र आदर्श जो प्रतिबद्धताका साथमा आएका थिए र जो कि 12 बुँदामा पनि एउटा चिज सायद 7 नम्बर बुँदामा होला सायद जस्तो लाग्छ, त्यहाँ एउटा के भनिएको थियो भने हिजोका गल्तीहरू हामी नदोहोर्याउने। तर के छ भने कि पार्टीहरूमा चाहिँ कुनै नेता हुन् भन्नुभन्दा नायिका र शासकहरू बनेर पार्टीहरू पार्टीको रूपमा फेरिए, ती चाहिँ जाँदाखेरि कस्तो हो भन्नुहुन्छ भने गुट मात्रै नभई गिरोहका साथमा रहेर राजनीतिक संस्कार जो खतम भयो, जसको कारणबाट पैदा हुने बाई प्रोडक्ट हुन्छ नि, त्यसका अहिलेको अवस्थाहरू भएर यो आग्रहलाई कतातिर लिएर जाने, कसले क्यास गर्ने भन्ने किसिम हुन्छ हो। तर एउटा चाहिँ जसले राजनीतिक परिवर्तन गरायो, परिवर्तनको लागि सङ्घर्ष गर्यो, छटपट्टि त उसलाई पनि त होला नि त होइन। अहिलेको संविधान ल्याउनको लागि अगाडि जुन पृष्ठभूमिमा सङ्घर्षहरू भए, जेलनेलदेखि लिएर मानिसले मृत्युवरणसम्म गर्नु पर्यो, त ती पक्षधरहरूले यो आन्दोलनको उपलब्धिलाई, राजनीतिक व्यवस्थाको चाहिँ टिकाउपनालाई अझ जगाउनको लागि उनीहरू सङ्घर्ष गर्दैनन् र होइन। बहस अहिले केन्द्रित भएको छैन, राजनीतिमा गएको छैन। राजनीति जब व्यवसाय हुन्छ, त्यहाँ एउटा कविले भनेका थिए, जब बोल्ने मान्छेलाई र सुन्ने मान्छे दुवैलाई लाग्छ कि यो झुट हो, तब चाहिँ झुट चाहिँ के भनेदेखि सार्वजनिकरण हुन्छ एक। अनि अर्को एउटा शब्द छ क्या, इटलीको एउटा शब्द छ ओमाटो भन्ने शब्द छ होइन। यसले के भन्छ भन्नुहुन्छ भने ओमाटोमा दुईटै बिचमा कम्पिटिसन अरूका बिचमा त हुन्छ, तर दुईटैका कमजोरीहरू सार्वजनिक तरिकाले व्यक्त नगर्ने र चुप रहने एउटा सम्झौता गर्ने जो माफियाहरूको शब्द छ। आज हामीहरू पनि सिन्डिकेट र सेटिङको जुन राजनीति चल्दैछ, राजनीति व्यवसायका रूपमा जाँदैछ, त्यस बेला आदर्श जब सकिन्छ, मूल्य सकिन्छ, सिद्धान्तको राजनीति सकिन्छ, त्यो बहसहरू कहाँ केन्द्रित हुन्छन्? सामान्य अंशमा केन्द्रित हुन्छन्, समग्रमा कतै पनि जाँदैन। त्यसले गर्दाखेरि हिजोका जसले कि नयाँ सोचको लागि चाहिँ आफ्नो सम्पूर्ण चिजहरू लगाएका थिए, परिवर्तन ल्याएर चाहिँ उनीहरू पनि उदास र निराशता भइरहेको त कतै होइन। भनेपछि त यो संविधानको ओनरसिप हिजोका परिवर्तनकारी, क्रान्तिकारी भनेका शक्तिहरूले पनि लिइरहेका छन्। होइन, अब तपाईँले सिधै तरिकाले के कुरा आयो भन्नुहुन्छ भने शासक दलहरूमै, सत्ताधारी दलहरूमै पनि हिजो त युद्धको राप र चापले गर्दाखेरि मात्रै हामीले यो स्वीकार गरे हो। अहिले त्यो चिज स्वीकार गर्नुपर्ने केही आवश्यकता छैन। सङ्घात्मक पनि बाध्यताले स्वीकार गरे हो, धर्मनिरपेक्षता पनि बाध्यताले स्वीकार गरे हो, गणतन्त्रकै विषयमा पनि हामीले बाध्यताले स्वीकार गरे हो। अब त्यो बाध्यताको त्यो विद्रोहको राप र ताप त सकियो। स्वयं परिवर्तन गर्न गएका मानिसहरू स्वयं आफै परिवर्तित भए। जुन विषयको विरुद्धमा लडेका थिए त्यो उनीहरू त्यसैका दासहरू बने। भनेदेखि यो चिजको रक्षा कसले गर्ने एउटा प्रश्न त यहाँ आएको छ। र विषय साना साना सरकार कसलाई बनाउने र नबनाउने भन्ने किसिमको कुरा छ, होइन न? प्रश्न चाहिँ यहाँ रह्यो नि। तर यसको ओनरसिप कसले लिने अथवा यो उपलब्धिहरूलाई कसले जोगाउने भन्ने सन्दर्भमा नि अब त्यसपछि नेपालको राजनीति भनेको 12 बुँदेका पक्षधर र 12 बुँदे भर्सेस अबको सङ्घर्ष भनेको त्यता जान्छ। त्यसपछि होइन, जानुपर्ने त त्यो थियो, तर त्यतापट्टि नगएर त्यो स्वयं 12 बुँदाका साक्षी किनारामा ल्याप्चे ठोक्नेहरू, सही गर्नेहरू र नयाँ अभ्यासहरू गर्नेहरू, अर्बौं रुपियाँ खर्च गरेर नयाँ संविधान बनाउनेहरू, नयाँ जागृत सोचको प्रतिनिधित्व गर्छु भनेर जानेहरू स्वयं पनि अहिले चाहिँ त्यो 12 बुँदा अथवा नयाँ 62-63 को अवस्थालाई आत्मसात गर्ने र स्वीकार गर्ने, मन वचन र कर्मले स्वीकार गरेर त्यसको अनरसिप लिनेको विषयमा कमजोर भइरहेका छन्। र त्यो 12 बुँदाको बिचमा देखिँदाखेरि त भनेको प्रधानमन्त्री केपी ओली अथवा यो सोच राख्ने प्रवृत्ति चाहिँ नि 12 बुँदेभन्दा अगाडि फर्किन चाहिरहेको छ। होइन न, समग्र तरिकाले प्रधानमन्त्रीजीको विषयमा स्वयं उहाँमा 2-3वटा विश्वासको कमी देख्दछु। जो कि संसदलाई जसले विघटन गर्यो, स्वयं आफैले ममाथि विश्वास गर भनेर उहाँले राख्नुपर्ने प्रस्ताव हुन्थ्यो नि,
त्यो पनि गर्नुभएको छैन। अनि संसदमा अर्को कुरा, नेपाली संसदले माग्दै नमागेको नजिर पेश गरेर अहिलेको अस्तव्यस्ततालाई अगाडि लिएर जानलाई अदालत जुनको भूमिका देखियो त्यसको विषयमा खुलेर कुरा गर्न सक्ने किसिमको अवस्थाहरू भइरहेको छैन हैन। शासक दलहरूमा पनि प्रतिपक्षले सिधै तरिकाले यदि प्रधानमन्त्रीजीलाई विश्वास गर्दैन भने चाहे माओवादी र काङ्ग्रेसहरूले पनि अविश्वासको प्रस्ताव किन टेबल गर्दैन हैन। यी सबैका विषयमा जाँदा सरकारको कुरालाई म एकछिनमा आउँछु, तर यसलाई अलिकति यो व्यवस्थाकै कुरालाई किटेर गरौँ त। त्यसभएदेखि कुन पक्षले यो परिवर्तनलाई स्वीकार गर्यो, कुन पक्ष चाहिँ यो मैदान छोडेर भाग्नु खोज्दैछ? होइन, कस्तो रहेछ भने विचार फेर्नलाई सजिलो रहेछ, संस्कार फेर्नलाई अत्यन्तै गाह्रो चिज रहेछ। 12 बुँदामा जो चिजहरू रहे, अब एक त त्यसै बेलामा पनि राजासँग रहेको अहङ्कारले गर्दा संसदीय दललाई माओवादीसँग चाहिँ पर पुर्यायो। त्यो अहङ्कारको टक्राहट नै राजा र गिर्जाबाबुको बिचमा थियो, त्यसलाई विद्रोही शक्तिहरूले आफूलाई मेटरलाइज गरे। अब अहिलेका पक्षमा हाम्रो जुन 12 बुँदामा सहभागी भएका कतिपय शक्तिहरू आज यो चिजलाई स्वीकार्न तयार छैनन्। पहिलो कुरा त विद्रोहबाट आएको शक्तिलाई टुक्रा टुक्रा पारियो। नस्वीकार्ने चाहिँ को रहेछ? होइन, व्यक्तिका रूपमा नजाउँ र पुरानो वर्चस्वशाली समूहले स्वीकार्नलाई तयार नै थिएन। कसले गर्यो? विभिन्न दलमा रहेको देख्दा रूपमा देख्दाखेरि त परिवर्तनकारी समूहहरू रहे। 12 बुँदा नै सबैभन्दालाई स्वीकार गर्ने शक्तिहरूकै बिचमा रहेको म व्यक्तिका रूपमा भन्दा। त्यसो भएदेखि यो जुन अहिलेको उपलब्धि छ, यो सङ्घीयता, यो धर्मनिरपेक्षता, यो गणतन्त्र, यो सङ्कटमा पर्यो। सङ्कटमा छ र यसलाई चाहिँ अहिले धार्मिक उत्तेजनाका साथमा तपाईँ यो धार्मिक उत्तेजना भनेर चाहिँ पूर्व महाराजको चाहिँ नि भारतको कुम्भ मेलामा भएको भ्रमण, त्यहाँ दिइएको उच्च सम्मानलाई सङ्केत गर्दैन? होइन, त्यो मात्रै होइन, यी देशैभित्रमा अहिले हाम्रो बहस त के जानु पर्थ्यो भने कोरोनाले ल्याएको आतङ्क, घट्दै गएको अस्तव्यस्त भएको अर्थतन्त्र, लोकतान्त्रिक दलहरू नै अलोकतान्त्रिक संस्थाबाट गएका भूमिकाहरू, संवैधानिक अङ्गहरू स्वयं प्रतिगमनको मतिहार बन्नलाई राजनीतिक पार्टीभित्रमा राजनीतिक स्टेटमेन्टहरू दिनुपर्ने, यी तमाम किसिमका चिजहरू आउन सक्थे र आउनु पर्थ्यो। तर अहिलेको पनि धार्मिक उत्तेजनाका साथमा जुन अगाडि आइरहेका छन्, अहिले तपाईलाई देख्दैखेरि बढिरहेको क्रिस्चियनिटी, बढ्दै गएका गुम्बाहरू, यसमा राजनीतिक अर्थ चाहिँ धेरै ठुलो छ। यी सबैका बिचमा बहसलाई चाहिँ कहाँ लिएर जाइँदैछ त भने अत्याधिक महत्त्वपूर्ण विषयमा जहाँ बहस जानु पर्थ्यो, प्रवासमा रहेका यत्रा ठुला मजदुरहरू, आइरहेका डिब्बामा चाहिँ के लासहरू, यो बहस हुनुपर्ने त यता थियो, तर बहस भइरहेको छ भने धार्मिक उत्तेजनाको विषयमा पैदा भएको छ। अथवा हिजो के भएको छ के भएको छैन, बहसलाई के लिएर गइरहेको छ भने केपी ओली भर्सेस माधव नेपाल प्रचण्ड वा त देउवामा मात्रै केन्द्रित गएको छ। यहाँ प्रवृत्तिलाई जानुपर्ने चिज थियो, व्यवस्था मात्रै आइरहेको सङ्कटलाई जानुपर्ने स्थिति थियो। यो सङ्कटलाई चाहिँ कसरी समाधान हुनुपर्ने स्थिति थियो। व्यवस्थामाथि आइरहेको सङ्कट भनेको चाहिँ नि जुन भारतको उत्तराखण्डमा जुन सम्मान पूर्व राजालाई दियो नि, तपाईँले सङ्कटको रूपमा त्यसैले देख्नु होइन, त्यसलाई मात्रै होइन, त्यो त नाङ्गो वास्तव दुईटा कुरा हुन्छ। त्यो सङ्कट होइन, त्यो सङ्कट हो, त्यो सङ्कट हो। यो धार्मिक आवरणमा गरिएको राजनीतिक म्यासेजहरू थियो। हाम्रो लागि 4वटा प्रदेशहरू अत्यन्तै महत्त्वपूर्ण प्रदेश छन्, बङ्गाल, बिहार, उत्तर प्रदेश र उत्तराखण्ड। यो प्रदेशहरूमा हुने किसिमका हलचलले हाम्रा राजनीतिक, सामाजिक, सांस्कृतिक, धार्मिक सोचहरूलाई यसलाई चाहिँ प्रतिनिधित्व गर्छ। अनि तपाईँ कुन आवरणबाट के दिन चाहनु भएको छ? सङ्केतमा सन्देश हुन्छ। सन्देश जाँदाखेरि यो वास्तविकता नाङ्गो वास्तविकतामा फेरिएको मात्रै चिज हो। त्यसलाई रूपलाई जुन थियो त्यसलाई चाहिँ भूमिकामा देखिएको मात्रै हो। त्यो सङ्केतमा सन्देश हुन्छ भन्नुभयो नि तपाईँले। त्यो कुम्भ मेलामा पूर्व राजालाई दिएको सम्मान सन्देश हो भनेदेखि नेपालमा अब तिमीहरू दायाँ बायाँ गऱ्यो भने फर्काइदिन्छु
राज संस्था भन्ने सङ्केत होइन सन्देश हो त्यो। तपाईँलाई यसलाई हेर्दाखेरि दुईटा विषय अझ जानलाई आवश्यकता देख्छु। 100 वर्षको राष्ट्रिय स्वयंसेवक सङ्घको एउटा दीर्घकालीन एजेन्डा जो छ भारतीय सत्ताको हालको सत्ताको, त्यसको आरएसएसको एउटा जनवर्गीय सङ्गठन मात्रै बिजेपी हो होइन, एउटा आर्म हो क्या, एउटा पाखुरी मात्रै हो, उसको 100औं सङ्गठनहरू छन् त्यसको हो। त्यसलाई लिएर जाँदाखेरि अखण्ड भारत उसको चाहिँ एउटा योजना हो जो कि अहिले 2025मा पुग्नु पर्ने स्थिति हुन्छ। त्यसमा चाहिँ उनको मेथोलोजी नै के छ भन्नुहुन्छ भने हिन्दू राज्य भारतलाई अखण्ड भारतलाई बनाउने एउटा मिसन हो। त्यसलाई तपाईँले नै देख्नु, अब अझ प्रमाणित तरिकाले देख्नुहुन्छ भने दीनानाथ बात्राले लेखेको एउटा अखण्ड भारत नामक पुस्तकमा त्यसको भूमिका प्रधानमन्त्रीजी मोदीजीले त्यसमा भूमिका लेख्नु भएको छ, जसमा अफगानिस्तानदेखि बर्मासम्म, तिब्बतदेखि मालदिभ्सम्मको जुन भूगोल छ त्यो चाहिँ स्वतन्त्र नभइकन यो एउटा अखण्ड भारतको हिस्सा हो भनेर त्यहाँ लेखिएको छ। तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ। अस्ति मात्रै अखण्ड भारतको विषयमा सरसञ्चालक मोहन भागवतजीले जुन अभिव्यक्ति दिनुभयो, तपाईँले यही अभिव्यक्ति चाहिँ त्रिपुराको मुख्यमन्त्रीको रूपमा केही दिन पहिला आएको थियो, नेपालले फेरि त्यसलाई काउन्टर पनि गर्यो। अहिले जो चिज आइरहेको छ, जुन कुम्भ मेलाको विषयमा भनिराख्नु भएको छ अथवा ऊ चिज हो, यसलाई भारतीय संस्थापन पक्षले अहिले अगाडि ल्याउनु हो। तपाईँलाई यही बेलामा लेख्नुपर्छ, हाम्रा राष्ट्रियता भने पानीका फोका जस्ता हुन्छन्, हामी आवश्यकता पर्दाखेरि त्यो चाहिँदोभन्दा ज्यादा सडकहाँ गएर तिग्रा ठटाउँछौँ। हामीसँग त एउटै मात्रै, हामी कुनै पनि शक्तिसँग लड्न त सक्दैनौँ, कुटनैतिक लडाइँ मात्रै हुनसक्छ। तर अहिले जाँदाखेरि चुच्चे नक्सा किताबबाट त्यो किताब वितरण भएन। अर्को तर्फबाट तपाईँ अहिले भर्खरै पनि देख्न सक्नुहुन्छ मेडल जुन दिइएको छ, मेडलमा त्यो नेपालको जुन नक्सा सरकारले जारी गरे भनेर ज्यादा चर्चामा ल्याएको छ, त्यो पनि देख्न सकेको छैन। यी सबैको बिचमा धेरै समस्याहरू एक डालोमा ल्याएर राख्नुहोस् होइन, एउटा डालोमा राखेर त्यसको चाहिँ विश्लेषण तपाईँ गर्नुहोस् र त्यसलाई चाहिँ गुदी मथेर नौनी निकाल्ने चिज लिएर जानुहोस्। त्यसमा अहिले हामीले जे देख्दैछौँ यो सरकारमाथि मात्रै आएको सङ्कट नभई व्यवस्थामाथि आएको। अर्को कुरा तपाईँलाई यसै बेलामा थोरै एउटा अझ जोड्नु, हाम्रा शासकहरू यो सुगौली सन्धिदेखि आजसम्मका शासकहरू जब आफूलाई सङ्कट पर्छन् जस्तो पनि सम्झौता गर्नलाई उनीहरू तयार हुन्छन्, व्यक्तिगत सम्झौता। तपाईँले चन्द्रशेखर उपाध्याय र के अरे मिश्रजी ले सुगौली सन्धि गर्दाखेरि लडिराखेका थिए सेनाहरू। त्यसबेला उनीहरू गजराज मिश्रजी र चन्द्रशेखरजीहरू सम्झौता गर्दै थिए। दोस्रो, हामीले जब शासकहरूलाई, भारतीय शासकहरूलाई आवश्यकता पर्छ त्यहाँ सैनिक सहयोग, तपाईँलाई गदर दबाउन जङ्गबहादुरजीले आफैले सेना लिएर जानुभयो अवधमा। त्यस्तै तरिकाले हैदराबाद विद्रोह दमन गर्नलाई शारदा शमशेरले लिएर जानुभयो र 1950मा गरिएको सन्धिको जुन मोहन शमशेरजीले जुन गर्नुभएको अभ्यासहरू जो छ त्यसको त परिणाम हामीले भोग्नु परेको छ। शासकले एउटा व्यक्तिले गरेका कमजोरीहरू पनि गर्छन् र जब शासकहरू समस्यामा पर्छन्, शक्तिलाई रिजाउन उनीहरू जे पनि गर्न सक्दछन्, जति पनि झुक्न सक्छन्, जे पनि सम्झौता गर्न सक्दछन्। यो विषय हामीसँग विगतको इतिहासका नजिरहरू छन्, त्यही त कतै त होइन। आज हामीलाई केलाई त्यो मेडलमा त्यो चुच्चे नुक्सा हटाउनु परेको थियो, हामीसँग छापिसकेका किताब किन वितरण हुन सकेका छैन? हाम्रा राष्ट्रवाद पनि मौसमी राष्ट्रवाद छ र अरू यहाँ मात्रै होइन कि सम्झौता गरेको तपाईँलाई मलाई लाग्छ त्यो हुने गर्ने देखिने र बोल्ने बिचमा धेरै अन्तर हुन्छ भनेको प्रधानमन्त्री झुकिसक्नुभयो। मैले प्रधानमन्त्रीलाई मात्रै भनेको छैन, नेपाली सत्ताको चरित्र नै यसमा आएको छ र अहिलेलाई त्यही देख्दछु र हामी अनि अर्को कुरा मैले एउटा विषय राख्नलाई फेरि राख्नै पर्ने हुन्छ राष्ट्रियताको विषयमा। अरू फेरि नेपाली जनको राष्ट्रियता चाहिँ भने भारतलाई विरोध गर्दैखेरि मात्रै राष्ट्रवादी होइन्छ भन्ने किसिमको हामीलाई छ। त्यसबाट पनि हामी माथि चाहिँ उठ्नुपर्ने आवश्यक देख्छु। नेपालको राजनीतिक व्यवस्था परिवर्तनमा चाहिँ भारतको कति भूमिका छ, उसले कुन तहसम्मको खेल्छ भन्ने कुरा त इतिहास साक्षी छँदैन।
अहिले कुम्भ मेलाको चर्चा चलिरहेको हुनाले अहिले जुन पूर्व महाराज चाहिँ कुम्भ मेलामा गए नि त उनी भारतकै ब्याकअपमा चाहिँ फेरि पुनर्स्थापित हुन खोजेको भन्ने सङ्केत हो यो? होइन, यसमा राजनीतिक सङ्केत स्पष्ट छ। महाराजलाई हिजोका दिन धेरै आरोपहरू लाग्ने गरेका थिए, जस्तो कि के आरोप लाग्नेको क्रममा उहाँ महाराज व्यापारी र व्यापार गर्नेको बेलामा यहाँबाट के चिजहरू कहाँ कहाँ के गए भनेर पञ्चायत कालदेखि लिएर गएर अहिले बेलासम्म पनि महाराजलाई आरोप लाग्ने गरेका छन्। धार्मिक प्रतीकहरूको विषयमा पनि महाराजलाई आरोप लाग्ने गरेका छन्। आज उहाँ धार्मिक उद्देश्यका साथमा गएको नभइकन भारतमा भारतीय सत्ताको नयाँ चरित्र जो छ, धार्मिक मान्यताका साथमा जुन अगाडि गएको छ, जो कि बङ्गाल चुनावमा तपाईँले स्पष्ट देख्न सक्नुहुन्छ। भारतीय प्रधानमन्त्री र गृहमन्त्रीजीको अभिव्यक्तिहरू त्यसैको चिजमा हामीले एकै ठाउँमा जोडेर हामीले हेर्छौँ भने यो धार्मिक उन्माद प्रयोग गरेर महाराजले राजनीतिक सन्देश जो दिन चाहिराख्नु भएको छ, उहाँको सन्देशमा पनि नयाँ वर्षको सन्देश अथवा अरूमा पनि आएको छ, स्पेसको खोजीको विषयमा जान्छ। इतिहास अगाडि बढिरहेको छ, कहिले कहिले इतिहास पछाडि पनि हट्न सक्दछ, यो देखाएको छु। भारतले पनि त यो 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 मौकाको सदुपयोग गरेको हुनसक्छ नि, किनभने उसको अघि तपाईँले 4वटा प्रान्तहरू नेपालको लागि चाहिँ महत्त्वपूर्ण छ नि, भारतका 4वटा प्रान्तहरू भनेर। त्यसमध्येका केही प्रान्तहरूमा त चुनाव भइराखेको छ नि। अमित शाहजी ढाका टोपी लगाएर हिँडेको, मोदीजी पनि ढाका टोपी लगाएर चाहिँ नि दार्जिलिङदेखि चाहिँ नि बङ्गालसम्म चाहिँ नि भाषण गर्दै हिँडेको त हामी देखिरहेका छौँ। कुम्भ मेलामा महाराजलाई श्री 5 महाराज धिराज भनेर सम्मान गर्दै त्यहाँ खातिरदारी गरेर उच्च सम्मान दिएर मेलामा नुहाएर त्यो भोट बटुल्ने र भारतमा अघि तपाईँले जुन हिन्दुत्वको जुन बढावा गर्नको लागि उनीहरू जुन खोज्दैछन् नि, आफ्नै भोट ब्याङ्क सुरक्षित गर्न त कतै यो अस्त्र प्रयोग गरेका हैनन् उनीहरू। त्यो के छ भनेदेखि शीर्षक एउटा हुनसक्छ, त्यसका आशा अपेक्षा र सन्देशहरू धेरै हुन सक्छन्। त्यसमध्येमा अहिले हिन्दू जनमतलाई अल्पसङ्ख्यकहरूको विरुद्धमा उठाउनको लागि जुन भूमिकाहरू आइरहेको छ, जसमा अल्पसङ्ख्यक भनेपछि मुसलमान, ख्रिस्तान, आदिवासी र दलितहरूप्रतिको जुन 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 लन्चिङदेखि लिएर गएर काउ मुभमेन्टदेखि लिएर गएर विभिन्न तरिकाको चिजहरू गएको छ। र हिन्दुत्वमा पनि बिजेपीको आरएसएसको हिन्दुत्व र सनातनी हिन्दुत्वहरू फरकहरू हुन्। यी दुईटै चिजमा उहाँहरूको हिन्दुत्व, आरएसएसको हिन्दुत्व घृणाको हिन्दुत्व हो, र सनातनी हिन्दुत्व के हो भनेदेखि सबैलाई समान तरिकाले लिएर जान सक्ने हिन्दुत्व हो। आज तपाईँले बङ्गालमै पनि तपाईँले जय श्रीराम र जय कृष्णको नाराहरू भएछ। अब मान्छेहरूको गोत्र खोजिँदैछ त्यहाँ, अब चण्डी पाठ गरेर चाहिँ गरिँदैछ, अथवा भावनात्मक जो मूल बहस हुनुपर्ने थियो नि, बहसकै सेटिङ चाहिँ अलग तरिकाले गइरहेको अवस्थामा महाराजलाई जसरी तरिकाले त्यहाँ लिएर गइएको छ, उहाँलाई एउटा प्रतीकका रूपमा एउटा यसरी पनि ल्याइएको छ, विश्व हिन्दू सम्राट भनेर भनिन्छ। महाराज के भनेदेखि एउटा ट्रेडिसनल राजतन्त्र त सकिएको हो नि, एक्सिडेन्टल किङ न हो होइन। महाराजको अवस्था भने एक्सिडेन्टल किङ हो। त्यो चिजमा त त्यस्तो त भारतमा अहिले पनि धेरै महाराजहरू हुनुहुन्छ। 504वटा त देश थिए त्यो 47भन्दा पहिला। अब करण सिंह स्वयं महाराज हो, त्यहाँ तपाईँको दिनेश सिंह स्वयं महाराज हो हैन, ग्वालियर घरानाहरू स्वयं महाराजा हो। त्यसपछि हामीहरूका बिचमा नै अहिले एक्सिडेन्टल किङ जो भनेलाई उहाँहरूले पुज्नुको पछाडि त्यसमा आफ्नै आन्तरिक विषयता छ नै, किनभने कि क्रिस्चियनहरूले पोप मान्छन् होइन नि, त्यताबाट इस्लामहरूले खलिफाहरू मान्छन्। चुनावी खपत एउटा विषय हुनसक्छ भारतको। उहाँहरूको आन्तरिक विषय एक ठाउँमा छ। अब कस्तो भयो भने असंलग्न परराष्ट्र नीति सकिएपछि यहाँ पैदा भएका समस्याहरू हुन्। मैले यसमा यति मात्र जान्न चाहेको कि हाम्रो महाराजलाई लिएर गएर उनले चाहिँ महाराज भनेर सम्मान खातिर दागी गरेर आफ्नो आन्तरिक चुनावमा चाहिँ नि
मत बटुल्ने एउटा अस्त्र प्रयोग गरे कि नेपालको राजनीतिक अहिलेको जुन यो गज्याङ मज्याङ छ नि यो गज्याङ मज्याङलाई एउटा सन्देश दिएका हुन् त? होइन, यी दुईटै चिजलाई गरेको छ, दुईटै चिजलाई गरेको छ। दुवै चिजलाई आन्तरिक विषयलाई जो विषयको उठान गर्नु नै पक्षधरिताको सुरुवात हुन्छ। एक उहाँहरूलाई आफ्नो देशको विषयमा दिनुपर्ने थियो, किनभने स्वयं तरिकाले एउटा हिन्दू धर्मको त सबैभन्दा अगाडिको आज पनि 4 शङ्कराचार्यज्यू हुनुहुन्छ। शङ्कराचार्यज्यूको भन्दा पनि माथि चाहिँ लिएर जानुपर्नेको अवस्था र आवश्यकता किन पर्यो? त्यसैको भित्रमा तपाईँले पोलिटिक्स तपाईँले खोज्न सक्नुहुन्छ। नेपालको राजनीतिक व्यवस्था सङ्कटमा छ। हामी कुराको सुरुवात त्यहाँबाट गरिरहेका थियौँ र कुरा अहिले कहाँ पुगेको छ हाम्रो भन्दाखेरि भारतले कुम्भ मेलामा पूर्व महाराजलाई दिएको सम्मानको सम्म हामी आइपुगेका छौँ। उसले के त त्यसपछि नेपाललाई पुनः हिन्दू राज्य निर्माण गर्ने र महाराजलाई फर्काइदिने यो मिसनमा लागेको छ। हामीले त्यो अहिलेको सङ्केतले त्यही देखिन्छ। अब सङ्केत जो देखिरहेको छ देशैभित्रमा पनि राजाभन्दा पनि ठुला राजतन्त्रवादीहरू छन्। उहाँहरूको भनाइलाई हामीले विभिन्न माध्यमबाट पढ्न पाउँदछौँ। अर्को तर्फबाट धार्मिक सक्रियता त आफ्नो यहाँभित्र त छँदैछ। देशको धर्म हुँदैन र व्यक्तिको धर्म हुन्छ भन्नु नै मान्यता न हो धर्मनिरपेक्षताको त। देश त एउटा राजनैतिक एउटा इकाइ हो। त्यसले चाहिँ कुनै धर्मलाई कुनै किसिमको मेरो मान्यता जो छ, मेरो मान्यता आफ्नो मान्यता हुनसक्छ। यहाँनिर प्रधानमन्त्री केपी ओलीलाई जोडेर जुन चर्चा गरिन्छ नि, खास गरी धर्मको सन्दर्भलाई, सङ्घीयताको सन्दर्भलाई र गणतन्त्रको सन्दर्भलाई, यो जोड्दा कस्तो पिक्चर? होइन देख्दाखेरि स्पष्ट तरिकाले देखिन्छ। प्रधानमन्त्रीजीले पशुपतिमा गएर जुन क्षमा पूजाहरू गर्नुभयो र अर्बौं रुपियाँको जुन सुना लिएर जानु र त्यहाँ चाहिँ कहिले पनि राजा महाराजाहरू कसैले पनि भिडियोग्राफीहरू नगरेका भिडियोग्राफीहरू यहाँ आउनु। एक अब सबै किसिमका राजनीतिक नेताहरू विवादित धर्मगुरुहरूलाई पनि पछ्याउनु र जस्तो तरिकाले भगवान भरोसे उनलाई सिधै तरिकाले तमाम किसिमका औँठीहरू लगाउनु र म चाहिँ भनेदेखि पूजापाठहरूमा उहाँहरू जो रहनु, यी चिजले एउटा अवस्था के भइरहेको छ भने मानिसहरूलाई आफ्नो भए आतङ्कलाई चाहिँ फेर्नको लागि काहीँ न काहीँ नै आस्थाको चाहिँ सहाराहरू लिइरहेको देख्दछु। र प्रधानमन्त्रीजी अहिले ज्यादा आस्थावानहरू, एउटा धर्मनिरपेक्ष देशको कम्युनिस्ट प्रधानमन्त्री जुन आस्था देख्नु भएको छ त्यो चाहिँ तपाईँले ऐन भन्नुभएको चिजहरू त्यसलाई नै मलजल गर्दछ र त्यसलाई अझ केही धर्माधिकारीहरूले, धार्मिक व्यक्तिहरूले यो गत 23 गते जो नारायणहिटी अगाडि भएको आमसभा थियो प्रधानमन्त्रीजीको, त्यसमा केही न केही बोल्नुहुन्छ भन्ने सबैलाई अपेक्षा थियो। धर्मवादीहरूलाई, राजतन्त्रवादीहरूलाई, जो कि धर्मनिरपेक्षता र गणतन्त्रको विरोधीहरू थिए, त्यहाँ केही न केही बोल्नुहुन्छ भन्ने लागेको थियो। तर उहाँले बोल्नु भएन। त्यो चाहिँ उहाँहरूको त्यो चाहिँ कहिले कहिले परिस्थितिको दबाब मानिसहरूमाथि यति हुन्छ चाहेको कुरा पनि बोल्न सक्दैन। त्यसो भए के त ती चुनावी एजेन्डाको लागि थाती राखिएका हुन्? चुनावी एजेन्डा त हेर्नुहोस्, अब अहिले तपाईँ के नारा लिएर जाने, चाहे म चाहिँ प्रचण्ड माधव ओलीजी या त देउबाजीले नारा के लिएर जाने, तपाईँ अनि जस्तो महन्तजीले पनि नारा के लिएर जाने। अहिलेको प्रश्न त के छ भने केही शक्तिहरूलाई भोटिङमा आफ्नो शक्ति प्रयोग गरेर विभिन्न तरिकाले शक्ति प्रयोग गर्नु त सक्छु भनेर सोच्या हुनसक्छ। नारा के त, नारा त सकियो। अहिलेका बेलामा मधेसको नारा सकियो, अब त्यताबाट कम्युनिस्टका नाराहरू सकिए, अब काङ्ग्रेसका लोकतान्त्रिक नारा रहे। संसदमा मौनता बस्दाखेरि क्वेसन त काङ्ग्रेसमाथि पनि प्रश्न आउँछ, महन्तजीलाई चाहिँ प्रश्नहरू आउँछ, अदालतलाई प्रश्नहरू आउँछ के तपाईँ अदालती न्यायिक प्रक्रियाभन्दा बाहेक तपाईँ जान सक्नुहुन्छ, पाउनुहुन्छ भनेर प्रश्न आउँछ। प्रश्नहरूका बिचमा रहेको बेलामा प्रधानमन्त्रीजीलाई केही चिजहरू तुर्पु चाहिँ उहाँले राख्नु भएको छ। उहाँ लामो हिसाब किताब गरेर योजनाका साथमा चल्नुहुन्छ र सबैभन्दा ठुलो कुरा युद्ध जित्दाखेरि पनि क्षमा गर्न नसक्ने मनोविज्ञान जो प्रधानमन्त्रीजीमा छ, त्यो अहिले एमालेको आन्तरिक विषयमा पनि अहिले त उहाँलाई क्वेसन चिन्ह त एमालेबाट त छैन, तर युद्ध त जित्नुभयो उहाँले, अदालतले दियो।
तर उहाँले क्षमा गर्न सक्नु भएको छैन। यो क्षमा गर्न नसक्नु के छ भनेदेखि भयभीत मनोविज्ञान हो। यो चिज प्रधानमन्त्रीजीमा जति जति उग्र हुँदै जानुहुन्छ, अलि त्यस्तै तरिकाले ठट्टामय कुराहरू गर्नुहुन्छ, अथवा सिधै तरिकाले हामीले भिजनका साथमा भए छैन। अब तपाईँले कति विकास भयो भनेर त हिजै दिनुभएको चिजमा पनि तपाईँलाई पत्याउने कसले? तपाईँले भनेको कुरा मैले पत्याउनु पर्यो नि त, आत्मिक रूपबाट पत्याउनु पर्यो। मलाई प्रलोभनको कारणले पत्याउने किसिमको चिज होइन। त्यो चिजहरूका साथमा हामी जाँदाखेरि यी घटनाहरू मैले समग्रमा नै तपाईसँग ऐना नै यो कुरामा ठिकै छ, यो कुरा मैले बुझिहालेँ। यो अर्को एउटा पक्ष यसमा जोडिएको छ। तपाईँले अघि राजनीतिक व्यवस्था सङ्कटमा भन्दाखेरि मलाई अर्को एउटा पक्ष रोचक लागिरहेको, जस्तो चाहिँ हिजो एमाले र माओवादी मिलेर नेकपा बन्यो, त्यो फुट्यो। एकातर्फ माओवादी, अर्कोतर्फ एमालेमा पनि सग्लो रहेको छैन, माओवादी पनि सग्लो रहेन। एउटा पक्ष त एमालेतर्फ लाग्यो नि त। अनि रोचक घटना यही बिचमा भारतमा चाहिँ त्यहाँका माओवादीहरूले एउटा वितण्डा मचाए, जुन उनीहरूको भिडियो पनि सार्वजनिक भएको छ र हामी चाहिँ चुनौती दिन्छौँ भनेर उनीहरूले त्यहाँ भनेका पनि छन्। भारतको लागि पक्कै पनि त्यो एउटा चुनौतीको विषय हो। र नेपालमा चाहिँ नेकपा फुटेर माओवादी एकातर्फ अहिले भनिन्छ कि चुनावबाट सबैभन्दा पर यदि कोही भागिरहेको छ भने प्रचण्डजी भागिरहेको छ भनेर भनिरहेका छन् मानिसहरू। भनेको भारतकै माओवादी चुनौती, नेपालमा माओवादी बडा एउटा मार्जिनलाइज हुँदै गइरहेको, एउटा सङ्कटपूर्ण अवस्थामा हुँदै गइरहेको र प्रधानमन्त्री ओलीको सरकारलाई अघि तपाईँले भनिहाल्नुभयो राजेन्द्र महतो र महन्त ठाकुरले आकस्मिक ढङ्गबाट समर्थन गर्ने हो कि भन्ने सङ्केतहरू हेर्दाखेरि चाहिँ नि, यसरी हेर्दाखेरि चाहिँ हाम्रो माओवादीसँग कसैले बदलाको भाव त राखिरहेको छैन। माओवादीसँग मात्रै नभइकन कम्युनिस्टलाई नै छेदपिच गराएर कम्युनिस्टको पनि ध्वस्त गर्ने एउटा इन्टरनेसनल एउटा योजनाका साथमा अहिले आएर कम्युनिस्टहरू, चाहे सरकारी कम्युनिस्टहरू, एमाले हुन्, माओवादी हुन्, अथवा सबै चिजहरू हुन्, उनीहरूप्रति विभ्रम तयार गर्ने र उनीहरूले पनि आफ्नो औकात देखाउन नसक्ने, आदर्श नदेखाउन सक्ने स्थितिमा जो पुगेको छ, यो एउटा अन्तर्राष्ट्रिय स्थितिकै एउटा यहाँ प्रयोग हो। यहाँ चाहिँ मान्छे माधव नेपाल र केपीजी प्रचण्डजी कोही पनि अछुतो रहन सक्ने स्थितिहरू छैन। त्यो चाहिँ अहिले स्थिति, त्यो ग्राइन्ड डिजाइनका अभ्यासहरू, मनोयुद्ध जुन थोपरिएको छ समग्र कम्युनिस्टहरूमाथि, यी चाहिँ कुनै दिनको प्रजा परिषदको अवस्थामा पुग्न सक्ने र चुनावबाट आउन सक्ने स्थिति नै छैन। प्रचण्डको मात्रै होइन, माधव नेपाल र तपाईँ प्रधानमन्त्रीजी केपीज्यूलाई पनि के नारा लिएर जान सक्ने? र अहिले भारतको आरएसएस जब भनेको छु, उसको एमक्यू विरोधी थ्योरी हो होइन। एमक्यू विरोधी थ्योरीमा एउटा के हो, मार्क्सिस्टहरूलाई ध्वस्त गर्नु, मुस्लिमहरूलाई तुच्छ द्वयम दर्जाको नागरिक राख्नु र मार्केटलाई स्वदेशीकरण गर्नु। अब मार्केटको विषयमा त उहाँले आफ्ना एजेन्डा ब्याक लिनुभयो होइन। उदारवाद र वैश्विकरणमा जिएलपीमा उहाँ गइसक्नुभयो होइन, वैश्विकरणको बिचमा। तर कम्युनिस्टको अवस्था के भयो त? कुनै दिन प्रधानमन्त्री बन्नलाई ज्योति बसुलाई प्रस्तावित गरिसकेको भारतमा 33 वर्ष राज गरेको बङ्गालमा उनीहरू अहिले अस्तित्व खोज्नुपर्ने भएको छ। संसदमा 2 सिट देखिन्छ, त्यो पनि बङ्गाल छोडेर अन्यत्रको। भनेदेखि मार्क्सवादीहरू स्वतन्त्र तरिकाले उनीहरू एउटा कुरा सामाजिक विषयमा उठाउने, धार्मिक विषयप्रति उनीहरू अत्यन्तै उदासीनता हुने र भौतिकवादी हुन् भनिसकेपछि उनीहरूलाई ध्वस्त गर्नेकै स्थिति छ। एक तपाईँ दोस्रो गम्भीर प्रश्न उठाउनु हो, भारतको अहिले जुन माओवादी एट्याकको विषयमा जसरी घटना घटेका छन्, नेपाली माओवादीलाई ध्वस्त गराउन त स्वतः तरिकाले पर्दथ्यो, किनभने अरू केही नभए पनि उनको यताबाट उनको सहानुभूति, सहयोग केही पनि नभए पनि आत्मबल बढ्या हुन्थ्यो। यहाँ माओवादी त ओहो त्यहाँबाट यत्रो तरिकाले लडेर शान्ति सम्झौता गरेर सरकारलाई नेतृत्व गर्न सक्ने अवस्थामा पुग्यो भनेदेखि ओहो हामीलाई उनीहरूले, भारतीय माओवादीले अहिले प्रचण्ड
अथवा नेपाली माओवादीको ठुलो हिस्सालाई उनीहरूले संशोधनवादी र गद्दार भन्दछ। हेर्नुहोस्, उसले आफ्नो भन्दैन, तपाईँको डकुमेन्ट चाहिँ यो 2004मा उनीहरूले ल्याएको छ, 6 सालमा त शान्ति सम्झौता आउनुभन्दा नि। त्यसो हुँदाखेरि आत्मिक बल भनेको ज्यादै ठुलो कुरा हुन्छ। धेरै टाढाका घटनाले पनि हामीलाई आत्मबल दिइराखेका हुन्छ, प्रेरणा पाइराखेका हुन्छौँ। त्यसो हुँदाखेरि कम्युनिस्टलाई पनि माओवादीलाई त ध्वस्त गर्ने एउटा एजेन्डा थियो नै, चाहे तपाईँ यस नामबाट होस् चाहे उस नामबाट होस्। भनेपछि यहाँको कम्युनिस्टहरूलाई ध्वस्त पारेर पनि भारतले आफूभित्रका त्यहाँ जो सङ्घर्षरत छन् ती कम्युनिस्ट पार्टीहरू तिनलाई पनि निस्तेज पार्ने सन्देश दिने त्यो पनि रणनीति अप्नाएको हुनसक्छ। होइन, यो एउटा एकदम ठुलो कुरा छ, किनभने कि अहिले एउटै वर्गको, एउटै चिन्तनको, एउटै विभिन्न ब्रान्चको मात्रै कुरा हो। काङ्ग्रेस, तृणमूल काङ्ग्रेस वा त बिजेपी अथवा समाजवादी दलहरू एउटै युनिभर्सिटीका विभिन्न क्लासहरू मात्रै भए, कम्युनिस्टहरू त भिन्न क्लासका भए। त्यसलाई चाहिँ ध्वस्त गर्नु नै सबैभन्दा मुख्य कुराहरू हुन्थ्यो। मैले ऐन पनि यम्कीको कुरा लिएर आएँ। हो, त्यसो भए नेपालका कम्युनिस्टहरू अब अहिले जुन धुजा भएको छ भनेको छ, चिरा परेको छ भनेको छ, चिराबाट धुजाबाट धुलोमा परिणत हुन्छन्। होइन, आन्दोलनको रूपमा त समूहको रूपमा त रहन सक्छ होइन, तर जुन तरिकाले राज्य व्यवस्थालाई नै हस्तक्षेप गरेर सिंहदरबारमा पुग्ने जुन अवस्था छ नि, त्यो केपीजी, माधवजी, प्रचण्डजीहरूको रहनेवाला छैन। अबको चुनावबाटै त्यो कुरा देखिन्छ। यो अब चुनावमा त तपाईँलाई ऐन पनि मैले भने के नारा लिएर जानुहुन्छ? आफ्नै भएको 2/3 बहुमतलाई तपाईँ ध्वस्त गर्नु भएको छ। आफ्नै पार्टीमा पार्टीकरण गर्न सक्नु भएको छैन। बदलाका भाव तपाईँलाई कमरेडहरूलाई लिनु भएको छ। यसमा यस्तो परिस्थिति निर्माण हुनसक्छ जस्तो चाहिँ प्रचण्डजीहरूले पूर्व माओवादीहरूलाई एकीकृत गर्ने, बाबुराम सहित उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराईसँग एकता गर्ने, माधव नेपालहरूसँग सहकार्य गर्ने। प्रधानमन्त्रीजीले चाहिँ अघि तपाईँले भनिहाल्नुभयो नि कि धर्मको कुरा, सङ्घीयताको कुरा, अहिले त पपुलर एजेन्डा छ नि। सङ्घीयता खारेजीको मुद्दा त पपुलर एजेन्डा बनेको छ नेपालमा अहिले। कर लगाएको छ, यो छ, त्यो छ, डेलिभरी दिएको छैन आदि इत्यादि कुराले गर्दा त यी मुद्दा उठाएर गयो भने त फेरि आउन सक्ने सम्भावना होइन। त्यो के भने कि आवेग ल्याउनलाई विभिन्न किसिमका एजेन्डा र मुद्दा त तयार हुन सक्छन्। अब तपाईँले प्रचण्ड कमरेडहरूले एकताका आधारहरू भावनामा त हुँदैन, या त हुन त नेपालको राजनीतिक प्रतिक्रियामा धेरै लामो चल्यो, बदलाको राजनीति सकियो, गाली पनि गाली चाहिँ लजाइसके, गाली स्वयं आफैलाई गाली गर्नबाट लजाएको यो अवस्थामा विभिन्न किसिमका नयाँ साथीहरू खोज्नु राजनीतिक पार्टीमा स्वाभाविकै हुन्छ। नयाँ समीकरणहरू अगाडि आउनलाई पनि सक्दछ। तर मलाई त्यस्तो लाग्छ भावनामा बगेरै त्यो एकता भएर यसरी जाला भन्ने किसिमको चाहिँ छैन। केपीजीको विरुद्धमा प्रतिक्रियाका लागि चाहिँ एक हुनु त्यो अलग हो, तर एक भइसकेपछि त्यो एकतालाई मजबुत पार्न सक्ने केही थियो त? हिजोको जस्तो तरिकाले एजेन्डा एकता किन भएको थियो सरकारी नेकपाको माओवादी र उसको बिचमा भनेदेखि आफ्नै पार्टीको गुटलाई म्यानेज गर्न नसकिसकेपछि व्यवस्थापन सबैभन्दा ठुलो कुरा हुँदो रहेछ क्या। उपलब्धि भन्दा पनि व्यवस्थापन सबभन्दा ठुलो कुरा हुँदो रहेछ। र त्यो व्यवस्थापन गर्न नसकेपछि एकता भएको थियो। त्यो एकतामा कुनै किसिमको बस थिएन, भावना थिएन, वैचारिक रूपमा एकता थिएन। तर पनि त्यहाँका दुईटैका अलग अलग किसिमका क्यालकुलेटर थिए। प्रचण्डजीका अलग क्यालकुलेटर थिए, प्रधानमन्त्रीज्यूका अथवा तत्कालीन अध्यक्ष केपी शर्माज्यूको अलग क्यालकुलेटर थिए। तर ती क्यालकुलेटर त आफ्नै सोचे अनुसारको त 2 जोड्दाखेरि 4 हुँदैन नि पोलिटिक्समा। आज प्रधानमन्त्रीमा जुन एउटा कन्फिडेन्स देखिन्छ नि कि अब म चुनाव भयो भने पनि पपुलर मत ल्याउँछु र राम्रो मतका साथ विजयी हुन्छु भन्ने, होइन त्यो चिजहरू जस्तो कि चन्द्रशमशेरले के गर्थे भन्नुहुन्छ भने पातला काँटीका थिए। उनलाई चाहिँ के भन्दा सधैँ चाहिँ अब उनीहरू त षड्यन्त्रकै आधारबाट सत्तामा आइराखेका हुन्थे। त्यो पातलो देखेपछि अर्काले हेप्छ भनेर चाहिँ उनले के गर्थे भने जस्तो गर्मीमा पनि यहाँ पटुका बाँधेर आफूलाई चाहिँ ठुलो देखाएर ओभरकोट लगाउँथे क्या। त्यसो हुँदाखेरि कतिपय शक्तिहरू आफूलाई मजबुत छु, कन्फिडेन्स छु भनेर नयाँ नयाँ तर्कहरू निकाल्छन्। मलाई लाग्छ प्रधानमन्त्रीजी पनि आफै भयातुर हुनुहुन्छ। ओहो यस्तो चिज त गरियो, परिस्थितिले यति अगाडि गइसक्यो,
फर्किनै नसक्ने बाटोमा त मैले फर्किनु हुँदैन थियो भनेर आत्मसमीक्षा गर्नु भएको होला एक्लै। तर पछुवाहरू जो हुन्छन् नि, जसको कि उहाँकै आधारबाट आफ्नो शक्ति आर्जन गर्ने, उनीहरूलाई त तपाईँ फर्किनुहुन्न, तपाईँले यस्ता समीक्षा त गर्नुहुन्न, हान्नुपर्छ, ठोक्नुपर्छ यी भनेर जानेको किसिमको अराजनैतिक एउटा अखाडा त छ, एउटा जमघट त छ। त्यो मैले देख्छु। कन्फिडेन्स भन्दा पनि मैले चाहिँ प्रधानमन्त्रीज्यूमा जुन उग्रता आइरहेको छ, जे बोलिराख्नु भएको छ, एकै दिन यति सडककोमा चाहिँ शिलान्यास गरेँ भनेर भन्दै हुनुहुन्छ। शक्तिशाली हुनुहुन्छ भनेर थप शक्तिशाली हुनुभयो, खास गरी संसदको पुनर्स्थापनापछि त झन् शक्तिशाली हुनुभयो भनेर मानिसहरू भन्छन्। होइन न, आजका दिन शक्तिशाली हुँदाखेरि प्रधानमन्त्रीजीले एउटा अपेक्षा हुन सक्दथ्यो। प्रधानमन्त्री स्वयंले मैले ल ठिक छ म शक्तिशाली छु, ल त मेरो अलग चिज हुनसक्छ, ल मलाई विश्वासको मत जाहेर गर भनेर उहाँले साथमा जानुपर्ने हुन्थ्यो। आज त एकले अर्काका सांसद पद खाइदिने स्थितिहरू देखिराखेका छ। अब बिहान संसद पद जान्छ, बेलुका उहाँले शपथ ग्रहण गराउनुहुन्छ, मन्त्री बनाउनुहुन्छ। त्यसपछि तपाईँ आश र त्रासमा कहिलेसम्म राजनीतिलाई सञ्चालन गर्न सक्नुहुन्छ? यो आश र त्रासको राजनीतिलाई कहिलेसम्म सञ्चालन गर्न सक्नुहुन्छ भने तपाईँको जुन महत्त्वपूर्ण प्रश्न छ नि, यो अहिले आश र त्रासको राजनीतिबाट अलि पर गएको त देखिएन। आश र त्रासकै बिचमा रहिरह्यो भने चाहिँ हुन्छ कि? त्यसपछि आश र त्रासमा मान्छेहरू यो सधैँ त्यो अवस्था रहँदैन। शक्ति, रूप र धन भनेको यस्ता चञ्चल हुन्छन्, यसलाई संसारमा कसैले पनि घोडा चढ्न सकेन। सिकन्दरले सकेनन्, अकबरले सकेनन्, अब तपाईँले महान अशोकले सकेनन्। यिनीहरू पनि एउटा कुनै दिन यत्रो चिज हुन्छ, नायक र खलनायकहरूको बिचमा, बहादुर र कायरहरूको बिचमा पनि सानो एउटा लकीरले मात्रै तयार गरेको हुन्छ। यो सधैँ यो चञ्चल जो चिजहरू हुन्छ त्यो चिज रहन सक्ने स्थिति हुँदैन। हामी अहिले पनि मूल विषयको गम्भीरताका साथमा आउन नसकेको र प्रजा बनेको नागरिकले मौनताले यसलाई साथमा रहेको थियो। म एउटा बेलायतको एउटा प्रसङ्ग चाहिँ के छ भने, भारतमा किन चाँडै स्वतन्त्र दिन हुँदैन भनेर भन्दाखेरि अङ्ग्रेजहरू के भन्थ्यो भने, भारतीयहरू स्वयं प्रजातन्त्रवादी बनेकै छैनन्, प्रजातन्त्रलाई यिनीहरूले पचाउनै सक्दैनन्, त्यसो हुँदाखेरि उनीहरूलाई त्यो स्थिति बनाइन्जेलसम्म हामीले शासन गर्नुपर्छ भनेर भन्थे। त्यस्तै तरिकाले काहीँ समस्या हामीलाई पनि के छ भने, नागरिक बन्नलाई, प्रजाबाट नागरिक बन्नलाई हाम्रो स्वाभिमान जो हुन्छ, यो ज्ञान र सूचनाका क्षेत्रफल अगाडि बढाउनु पर्ने हुन्छ। त्यसले हामीलाई हिम्मत र करेज दिन्छ र दायित्व दिन्छ। हामी कतै त्यहाँ चाहिँ हामी प्रजा बन्ने नै हैसियत रहेछ त, या हुकुमैमा पालन गर्नुपर्ने रहेछ त भन्ने हुन्छ। त्यसले गर्दाखेरि प्रधानमन्त्रीजीमा आएका जो कन्फिडेन्स भनिराख्नु भएको छ, यो चिजहरू अल्पकालीन चिजहरू हुन्। समयसँगै मैले फेरि तपाईँलाई दोहोऱ्याउँदैखेरि भन्नुहुँदाखेरि, रूप, धन र शक्ति भनेको अत्यन्तै चञ्चल हुन्छ र यो कसैका नियन्त्रणमा कहिले पनि हुँदैन। अन्त्यमा नि अब जस्तो यी रूप, धन र शक्ति भने त कसैको पनि अधीनमा रहँदैनन्। ती हातबाट त फुत्त माछा चिप्लेर जान्छन्। आज तपाईँको हातमा हुन्छ, भोलि मेरो हुन्छ, पर्सि हामी दुवैको हातमा हुन्न, अर्को कसैकोमा हुन्छ। त्यसरी जाँदाखेरि चाहिँ हाम्रो राजनीति चाहिँ कहाँ पुग्छ त? हामीले व्यवस्था परिवर्तनको सङ्केत भन्दै कुरा सुरुवात गऱ्यौँ। अब मलाई लाग्छ कहाँ जान्छ भने त यहाँ कस्तो छ भनेदेखि, राजनैतिक विश्लेषण गरेर दूरगामी कुरा गर्नलाई गाह्रो छ। दुई जोड्दाखेरि अङ्कमा चाहिँ 4 हुन्छ, राजनीतिमा कहिले 5 हुँदो रहेछ, कहिले 3 हुँदो रहेछ। तर सङ्केतहरूले दिइरहेका सन्देशहरू भनेको, यहाँ सरकारमाथिको क्वेसन नभइकन व्यवस्थाहरूमाथिकै एउटा क्वेसनहरू अगाडि जाँदा के कहिले इतिहासले फेरि अर्कोचोटि ठट्टा त कतै गर्दैन, पाएका उपलब्धिहरू गुम्न त कतै गुम्दैनन्। त्यस्ता चिजहरू हामीले संसारका धेरै ठाउँमा देख्न सक्छौँ। इरानमा देख्यौँ, फ्रान्समै पनि देख्यौँ, फ्रान्सेली राज्य क्रान्ति पछाडि पनि नेपोलियनको उदयलाई पनि हामीले देख्यौँ। अत्यन्तै अहिले भर्खरै पनि तपाईँले देख्न सक्नुहुन्छ, तुर्कीको लाई देख्न सक्नुहुन्छ। यी चिजहरू शासकहरू निर्वाचनका माध्यमबाट, क्रान्तिका माध्यमबाट त आउने,
आइसकेपछि उनीहरूले पूर्ववर्ती चरित्र नै लिने र अभिजात वर्गहरूसँग वर्चस्वशाली वर्गसँग सम्झौता गर्दाखेरि उनीहरूको आफ्नै हैसियत र औकातहरू गुमाउने चिज चाहिँ हामीले संसारमा देखेका छौँ। कतै यो दुर्भाग्यका बीचमा हामी त जानी छैनौँ, समाज निराशा छ, विश्वासको सङ्कट छ, त्यसले गर्दाखेरि नयाँ कुनै पनि पात्र उदय त कतै हुँदैन। यस विषयमा गम्भीर तरिकाले हामी छलफल भएका छौँ। हामी सरकार सिंहदरबारमा अथवा प्रधानमन्त्रीजीमाथि, ओलीजीमाथि, माधव नेपाल र प्रचण्ड वा देउवामाथि, मन्त ठाकुरमाथि हामी चर्चा गर्छौँ। मूलै घरैको अवस्था जलिरहेको घरको विषयमा जाँदा एउटा कोठाको विषयमा चर्चा गरिरहँदाखेरि बहस नै सेटिङ हुँदाखेरि यो बहस सेटिङ जो छ नि, सिन्डिकेट राजनीतिको जुन अभिशाप हामीले बस्नु परेको छ नि, मूल विषयबाट सहायक कुरामा गएको मैले देख्दछु। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नरेन्द्र जङ पिटरसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनु। सबैमात्र टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।